तपाईँहरूले देखिरहनु भएको छ, रमेशलाई इटाली हानेर रगतम्बी बनाई यसरी खिसारिएको थियो। पछाडि चाहिँ लडिरहेको थियो उनी सुत्थे, खास पछाडि सुत्थे कि अगाडि अगाडि सुत्थे, यहाँ चाहिँ सुत्थे नि त। भनेपछि तपाईँ आउने बित्तिकै त यहाँ हेर्नुभयो, आउने बित्तिकै यहाँ हेरेँ, यहाँ देखिनँ। म त पागल भएर होइन पुरै केही पनि थिएँ क्या, म यहाँ लारा ठुलो कन्ताहरूलाई बोलाएर हजुर, मैले गाडी स्टार्ट गर्ने पनि क्षमता नभए क्या उसलाई देखेर। मलाई झट्ट देख्दा त मऱ्यो कि भन्ने पनि आशंका लाग्यो होला नि। त त्यस्तो लागेन, नाचेकै छ भनेर चाहिँ हत्तल छिटो छिटो हजुर हस्पिटल ल्याएको। त्यस्तो तपाईँहरूले पछि प्रहरी बोलाइसकेपछि मान्छेहरू खेरिसकेपछि त यसो सास छ कि छैन भनेर चेक गरे होला कसै कसैले, होइन? सास फेरिरहेको थियो, त्यस्तो हल्का सास फेरिरहेको हल्का यहाँ मुनि चाहिँ थियो भाइ। है भाइ कस्तो उतानो परेको अवस्थामा, घुम्नु परेको अवस्थामा, उतानो परेको अवस्थामा थियो? चोटपटक कहाँ कहाँ देख्नुभयो तपाईँले? चोटपटक मैले सुरुमा यहाँ टाउकोमा देखेँ, अनि समितितिर पहल गरिरहेको छु, उहाँहरूले पनि हेरिरहेको छ। मैले पनि गरेको हो, म त भगवान् सबै सिक्छु, मैले गर्ने सक्दो गरिसकेँ होइन। र यही अन्तिम सिटमा उहाँको सहचालकलाई अचेत अवस्थामा कुटेर फालिएको थियो भन्ने कुराहरू उहाँले हामीसँग अप्रत्यक्ष कुराकानी जानकारी दिनुभएको छ। हामी विस्तृत रूपमा उहाँले के देख्नुभयो र यहाँको अवस्था र गाडीमा हिँड्दै गर्दाखेरि उहाँको कहीँ कतै दुश्मन थियो कि थिएन त्यो कुराहरू पनि तपाईँलाई सुनाउनुहुन्छ। हजुरको शुभ नाम के हो भन्नुहोस्? है गाडीको चालक पनि तपाईँ आफै र मालिक पनि आफै हुनुहुन्छ है। यहाँ के भयो घटना? घटना अब बेलुका सुतेको अवस्थामा चाहिँ बिहान म गाडी निकाल्न आउँदाखेरि चाहिँ यस्तो लगिरहेको थियो भाइ, मैले फुट्यो त्यो पनि थाहा भएन। तपाईँ आउने बेलामा झट्टै आउने बित्तिकै तपाईँ त गाडी अब स्टार्ट गरौँ गाडीलाई निकालौँ भनेर आउनुभयो है। तपाईँ आउने बित्तिकै देख्नुभयो कि? देख आउने बित्तिकै देखेको, यहाँ लडेको थियो भाइ। कस्तो अवस्थामा थियो हामीलाई त्यो देखाइदिनुहोस् न। पुरै लडेको थियो त्यसरी है, सिटमा थियो कि सिट मुनि? सिट मुनि, यहाँ मुनि, यहाँ मुनि चाहिँ थियो भाइ। भाइ कस्तो उतानो परेको अवस्थामा, घुम्नु परेको अवस्थामा, उतानो परेको अवस्थामा थियो? चोटपटक कहाँ कहाँ देख्नुभयो तपाईँले? चोटपटक मैले सुरुमा यहाँ टाउकोमा देखेँ, अनि यतातिर चाहिँ म त आफै आफै गरेँ, बोलाएर हस्पिटल ल्याएँ। गाडीको सिसा यताउता अरू केही चोटपट केही भएको छ? अरू केही भएन गाडी। तपाईँ आउँदा ढोका खुल्लै थियो या थिएन गाडी? ढोका खुल्लै थियो, ढोका खुल्लै थियो। भनेपछि उनीहरू पनि ढोकाबाटै आउने जाने गरे भन्ने कुराहरू बुझिन्छ है। यहाँ गाडी अरू अवस्था, गाडी वरपर सिटहरू, सिटहरू त्यस्तै नै थियो, फक्ला फुक्लो, त्यसरी फक्ला फुक्लो थियो है। अनि जस्ता तस्तै छ भने सिटहरू पनि होइन, गाडी चाहिँ त्यहाँबाट कोरे यता ल्याउनु भएको छ है। यो यहाँ रगतको खाली जस्तो देखिन्छ, रगतहरू सुके जस्तो देखिन्छ, यहाँ रगत तामी नै थियो, रगत तामी नै थियो, रगत तामी नै थियो। भन्दा कसरी भयो तपाईँ यहाँ गाडी कति बेला राख्नु भएको थियो? गाडी कति बेला भएछ? गाडी चाहिँ 8 बजी राखेको हो, 8 बजी राखेर खाना खाना गएको भयो भने म रुममै सुत्छु, म चाहिँ खाना खाएर आएर गाडीमै सुत्छु सधैँ। कतिसम्म भयो मैले पनि खाएको। तपाईँको कोठा र यो गाडी राख्ने ठाउँ कति टाढा? 10 मिनट लाग्छ, 10 मिनट हिँड्दै। तपाईँ त्यहाँ वरपर भोलि बिहान आइसकेपछि त यो अवस्था देखिसकेपछि वरपर बुझ्नुभयो होला नि, मेरो सहतालाई यसरी कुटियो भने यसरी कुटियो छ, चाहिँ यहाँ यस्तो अवस्थामा छन् भनेर भनियो होला, कसैले केही जानकारी गराए? थाहै भएन, खोइ हल्लै भएन भने कस्तो खालको आउँछ? तपाईँ त सँगै हिँड्थ्यो, कति भयो सँगै हिँड्यो? 2 वर्ष, 2.5 वर्ष भयो सँगै हिँडेको है। राम्रो त्यो इमान्दारै थियो, जस्तो हामी जहाँ गएर सिचुएसन पनि खाँदैन, काम गर्छ बिहानदेखि गर्छौँ। अनि लकडाउन भयो, लकडाउन भएपछि घरमा गयो होइन, घर बसेर आएर फेरि काम गर्न आयो, म त्यहीँ बसेको भयो लकडाउनमा। तपाईँ त कसले कुटी खाएको? कसले कुट्यो अब त्यो खायो भने
दुश्मनी कोसँग त्यो रमेशको तपाईहरु हिँड्दा गिरी कोही कसैसँग त्यस्तो भनावन परेको छैन त्यस्तो भनावन परेको त म सधैँ कोही दुश्मनी नै छैन त्यसको चाहिँ त मलाई गरिकै तपाईहरु सँगै हिँड्दा खेरि कोही कसैसँग भनावन हुने पनि हुन्छ नि त अब गाडीमा हिँड्दै गर्दा अरु स्टाफहरुसँग पनि गरिकै त्यस्तो कुराहरु नि के सामान्य कुराहरु पनि विवाद हुन सक्छ पहिले विवाद भएको छैन छैन त्यस्तो विवाद भनेकै परेको पहिले पनि तपाईको सहचालक हो तपाईसँगै मान्छे हो हैन तपाईको घरकै जस्तो मान्छे हो नि त तपाईहरुसँगै हिँडिसकेपछि काममा एउटै गाडी हिँडिसकेपछि तपाईहरु त त्यति फ्यामिली जस्तो पनि भइसक्नु भएको हुन्छ सबै कुराहरु तपाईहरुसँग सेयरिङ हुन्छ तपाईहरुसँग सबै कुराहरु थाहा हुन्छ है त्यो भक्तले कहिले काहीँ केही भन्या त रमेश केही भन्या थियो रमेशको सोच चाहिँ अब ड्राइभर बन्ने थियो गाडी सिकेर अब मैले गाडी सिकाइदिएको मैले नि गरेको हो म त भगवान् सबै सिकेँ मैले गर्ने गर्नु छ गर्ने सब त गरिसकेँ होइन अझै पैसा पनि छैन धेरै लगानी गरेको गाडी किनेको नि होइन धेरै पैसा भएर गाडी किनेर चाहिँ गाडी चलाउँ अलिअलि केही होला कि भनेर चाहिँ गाडी किनेको त्यो पनि लकडाउन भयो लकडाउन भइसकेपछि अब हामी त्यतिकै बस्यो अब त्यो पनि टिस्टामा किन्यो हो टिस्टा ट्युब भयो टिस्टा अलिअलि गर्दा गर्दा हाल्यो भ्याज होइन अब तपाईँको गाडीमा भएको हुनाले कोही कसैले तपाईँमा के त आशंका गर्न सक्छन् होइन कतै ड्राइभरले नै घटना घटायो कि भन्ने पनि हुनसक्छ होइन त्यो कुराहरू चाहिँ कसरी स्पष्टीकरण दिनुहुन्छ मैले गरेँ होइन भन्ने चाहिँ उनीहरूले होइन अब मैले के गरेँ तिर कसैलाई केही मेरो दुश्मन छैन होइन मैले गाडी चलाएको 10 वर्ष भइसक्यो अनि रमेशसँग तपाईँको दुश्मनी थियो कि छैन किन दुश्मन हुने यहाँ एउटै थालमा खाएर हिँड्ने मान्छेले मान्छेसँग कोसँग दुश्मन हुन्छ भन्ने भाइ कहिलेदेखि गाडीमै सधैँ गाडीमै सुत्ने हो नि सधैँ गाडीमै सुत्ने हो ऊ अब कोठा छैन उसको मेरो एउटा कोठा छ एउटा कोठामा अब कसरी बस्ने होइन अनि त्यो गाडीमा अरे गाडीमा बस्थ्यो कहिले काहीँ काका कोठामा जान्थ्यो आइहाल्थ्यो त्यस्तो घटना कहिले भएको थियो योभन्दा अगाडि कहिले काहीँ उनी माथि त्यस्तो आगोमा नपस्ने छैन छैन त्यस्तो घटना कसै यस्तो पहिलोचोटि यस्तो भयो एकैचोटि भने कुवामा गयो है प्रहरी के भन्दा चाहिँ भर्खर पनि तपाईँ प्रहरी गइरहेको खोजदारी छ अहिले भर्खर गइरहेछौँ भनिरहेको छ कहाँ छन् त्यो प्रहरी खोइ यतातिर कताका हो खोजी प्रहरीलाई सोध्यो भने खालि खोजीदारी छ मात्रै भन्छ कसरी अब त्यो केही हामी नजिकै पुगेका छौँ अब त्यो समूहलाई चाहिँ हामी समात्छौँ भन्ने केही कुराहरू गर्नुभएको छ त्यो कुरा किन हामी खोज्दैछौँ मात्रै भन्छौँ खोज्दैछौँ मात्रै भन्नुहुन्छ है हस् यहाँ भएको सबैको कुराहरू जानकारी दिनुहोस् तपाईँलाई।